राष्ट्रिय योजना आयोगले 15 योजनाबाट लिएको उच्च अंकको आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन नसकिएको जनाए पनि यस अवधिका लागि लिएको नेपालीको प्रतिव्यक्ति आय भने लक्ष्यभन्दा माथि पुगेको छ। आज मध्यावधि समीक्षा गर्दै कोभिड-19 महामारीका कारणले आर्थिक वृद्धिको लक्ष्य भेटाउन र त्यसको आसपास समेत पुग्न नसकिएको जानकारी राष्ट्रिय योजना आयोगले यस अवधिमा प्रतिव्यक्तिको लक्ष्य भेटाएर पनि प्रतिव्यक्ति आमदानी 1881 अमेरिकी डलर पुगिसकेको जनाएको छ। 15 योजनाले नेपालीको प्रतिव्यक्ति आमदानी 1337 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको थियो। यसले नेपालको अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने चाहनालाई सहयोग पुग्ने आयोगले जनाएको छ। प्रतिव्यक्ति आय बढे पनि अन्य क्षेत्रका सूचकांक भने खुम्चिएका छन्। आयोगले 15 योजना अन्तर्गतको शुरूको वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको थियो। यस्तै 5 वर्षको अवधिमा सरदर 9.6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य थियो, जसलाई भेट्न र त्यसको आसपास पुग्न समेत नसकिएको आयोगले मध्यावधि समीक्षा मार्फत बताएको छ। कोविड महामारी लगायतका समस्या देखा पर्दा आर्थिक वृद्धिको लक्ष्य हासिल नभएको आयोगको भनाइ छ। योजना कार्यान्वयनको पहिलो वर्ष नै आर्थिक वृद्धि दर 2.4% सीमित रह्यो। यस्तै दोस्रो वर्ष 3.8 हासिल भयो र तेस्रो वर्ष 5.5% आर्थिक वृद्धि हासिल हुने अनुमान नेपाल सरकारको छ। 15 योजनाको मध्यावधिसम्म आइपुग्दा जम्मा 2.2% आर्थिक वृद्धि हासिल भएको छ, जबकि सरकारले यस अवधिमा सरदर 9.6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो। यस्तै कृषि क्षेत्रमा औसत 5.4% वृद्धिको लक्ष्य लिएकोमा 2.5% मात्रै वृद्धि हासिल भएको छ। यसै गरी सरदर 15% वृद्धिको लक्ष्य लिएको औद्योगिक क्षेत्रको वृद्धि 3.4% खुम्चिएको छ। कोविड महामारीले सबैजसो क्षेत्रमा प्रभाव पारे पनि सबैभन्दा धेरै सेवा क्षेत्र प्रभावित बनेको देखिन्छ। यो क्षेत्रमा 9.6% वृद्धि दर हासिल गर्ने योजना आयोगको लक्ष्य तुसारापात हुँदै 1.8% मात्रै वृद्धि भेटिएको तथ्याङ्क छ। यस समीक्षा अवधिमा गरिएको प्रक्षेपण अनुसार नै कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान खुम्चिँदै जाँदा गैर कृषि क्षेत्रको योगदान भने निरन्तर सुधारिदो अवस्थामा रहेको आयोगको मध्यावधि समीक्षाले देखाएको छ। आर्थिक वर्ष 2077-78 कृषि क्षेत्रको योगदान जीडीपीमा 24.9 र गैर कृषि क्षेत्रको योगदान 75.1% थियो भने आर्थिक वर्ष 2078-79 कृषि क्षेत्रको योगदान 23.9% र गैर कृषि क्षेत्रको योगदान 76.1% रहने अनुमान गरिएको छ। नेपालको कुल गृहस्थ उत्पादनमा 61.76% योगदान सेवा क्षेत्रको छ। सेवा क्षेत्रलाई रेमिटेन्स, सरकारी खर्च र व्यापारले तीव्र सहयोग गरिरहेको तथ्याङ्क देखिन्छ। यसैबीच नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष सन् 2022-23 5.1 र 2023-24 4.9% रहने प्रक्षेपण सार्वजनिक भएको छ। विश्व ब्याङ्कले मंगलबार ग्लोबल इकोनोमिक पर्सपेक्ट प्रतिवेदन सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2021-22 नेपालले 5.8% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान रहेको पनि विश्व ब्याङ्कले जनाएको छ।